नमस्कार। अति आदरणीय सिक्किमेली जनसमुदाय, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका सम्पूर्ण सहनेतृत्वगण, कर्मठ कार्यकर्ताहरू एवं समस्त शुभचिन्तक वर्ग समक्ष व्यवस्था परिवर्तनको सङ्कल्प बोकेर सरकार गठन भएको यो दोस्रो वर्षगाँठको शुभ अवसरमा हार्दिक बधाई एवं शुभकामना व्यक्त गर्दछु। आजकै दिन ठिक यही समय 25 वर्ष बाद कञ्चनजङ्घाले आफ्नै मुस्कानमा मुस्काउने उन्मुक्ति पाएको थियो अनि टिस्टा रङ्गीतले आफ्नै गतिमा बहने स्वातन्त्र्य पाएको थियो। सिक्किमे जनताको अपार माया, समर्थन, विश्वास अनि कार्यकर्ताहरूको कठोर सङ्घर्षले आजकै दिन सिक्किममा 25 वर्षे तानाशाही सत्ता परिवर्तन भएर जनताको आफ्नो सरकार गठन भएको थियो। सिक्किमका चारै जिल्लाका परिवर्तनप्रेमी जनता अनि सङ्घर्षशील क्रान्तिकारीहरूको अथक प्रयास, त्याग, तपस्या, बलिदान र उत्सर्गको एकमुष्ट परिणाम थियो नयाँ सरकार गठनको यो ऐतिहासिक दिन। आजको यो ऐतिहासिक दिनमा पार्टीका सम्पूर्ण क्रान्तिकारी साथीहरूलाई नमन गर्दै अभिनन्दन अनि अभिवादन ज्ञापन गर्दछु। सरकारका सम्पूर्ण माननीय मन्त्रीगण, माननीय विधायकगण, सरकारका माननीय सल्लाहकारगण, राजनीतिक सचिव अनि अतिरिक्त राजनीतिक सचिवहरू, विभिन्न विभाग एवं सरकारी संस्थानका माननीय अध्यक्षहरू सबैलाई यस अवसरमा विशेष बधाई ज्ञापन गर्दछु। सिक्किम सरकारका आदरणीय मुख्य सचिव, पुलिस महानिर्देशक, अतिरिक्त मुख्य सचिवगण, प्रधान सचिवगण लगायत सिक्किम सरकारका सम्पूर्ण अधिकारी एवं कर्मचारीवर्ग, सिक्किम पुलिसका समस्त अधिकारी एवं कर्मचारीवर्गमा सरकार गठनको यो दोस्रो वर्षगाँठको पुनीत अवसरमा हार्दिक बधाई अनि अभिवादन ज्ञापन गर्दछु। पार्टीको केन्द्रीय कार्यकारिणी समिति, जिल्ला कार्यकारिणी समिति, जोनल कार्यकारिणी समिति, समष्टि स्तरीय समिति, खण्ड स्तरीय समिति, वार्ड स्तरीय समिति, युवा शक्ति, नारी शक्ति, चालक मोर्चा, किसान मोर्चा, विद्यार्थी मोर्चा, भूतपूर्व कर्मचारी मोर्चा, अनुसूचित जाति मोर्चा, अनुसूचित जनजाति मोर्चा, भूतपूर्व सैनिक मोर्चा, व्यापारी मोर्चा, सांस्कृतिक मोर्चा, साहित्य र अध्ययन प्रकोष्ठ, पञ्चायत प्रकोष्ठ, प्रचार प्रसार र सामाजिक सञ्जाल प्रकोष्ठ, सामाजिक सेवा प्रकोष्ठ, खेलकुद प्रकोष्ठ, गरिब जनकल्याण प्रकोष्ठ, जनयोद्धा प्रकोष्ठ आदिका सम्पूर्ण पदाधिकारी एवं सदस्यहरू सबैलाई पार्टी, सरकार अनि मेरो व्यक्तिगत तर्फबाट यो पुनीत अवसरमा बधाई अर्पण गर्दछु। हामीलाई सङ्घर्षकालदेखि नै प्रत्यक्ष वा अप्रत्यक्ष रूपले समर्थन र सहयोग गर्नुहुने मेरा मित्रगण अनि शुभचिन्तकहरूलाई पनि यो अवसरमा विशेष बधाई अनि आभार व्यक्त गर्दछु। वास्तवमा सरकार गठन भएको यो पुनीत अवसरमा आज भव्य समारोह आयोजना गरेर उत्सव मनाउँदै सरकारका 2 वर्षका उपलब्धिहरू मैले जनसमुदायमा विस्तारपूर्वक सार्वजनिक गर्नुपर्ने हो। तर कोरोना भाइरसले निम्त्याएको यस वैश्विक महामारीको परिस्थितिका कारण यो सम्भव हुन सकेन। उत्सवभन्दा ठुलो र बहुमूल्य मानव जीवन भएकोले गत वर्ष झैँ यो वर्ष पनि हामीले सरकार गठन दिवसलाई पालन नगर्ने वा नमनाउने निर्णय गर्यौं। हाम्रो यस निर्णयले सिक्किमे जनताको स्वास्थ्य एवं जीवन रक्षामा ठूलो मद्दत पुग्ने म विश्वास गर्दछु। सरकार गठनको दोस्रो वर्षगाँठको यो शुभ अवसरमा पार्टीका सम्पूर्ण कार्यकर्तासित सामाजिक कार्य गर्ने अनि कोरोना पीडितहरूको सेवा गर्ने अपील गर्दछु। लकडाउनको यो समयमा पार्टी कार्यकर्तासित सरकारद्वारा जारी दिशानिर्देशनलाई पालन गरेर कोरोना रोकथाममा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने आग्रह गर्दछु। मेरो सन्देशको प्रथममा नै म कोरोना भाइरसको कारण जीवन गुमाउनु परेका विश्वभरिका व्यक्तिहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दछु। भारत देशसँगै हाम्रो प्यारो राज्य सिक्किमका अति प्रिय नागरिक जसले यही भाइरसका कारण ज्यान गुमाउनु पर्यो, उनीहरूप्रति मेरो आन्तरिक हृदयबाट श्रद्धाञ्जली अर्पण गर्दछु। साथै उनीहरूका परिवारप्रति संवेदना व्यक्त गर्दछु। दुःखको यस घडीमा ईश्वरले परिवारका सबै सदस्यहरूलाई दुःख सहन गर्ने शक्ति अनि जस्तै परिस्थितिमा पनि अघि बढ्ने साहस र मार्ग प्रदान गरून्। अति आदरणीय जनसमुदाय, अमेरिका, इटली, फ्रान्स, जर्मनी, अस्ट्रेलिया आदि जस्ता विकसित र शक्तिशाली देशहरूलाई अति घात पुर्याएको कोभिड-19 महामारीको दोस्रो लहरले अहिले हाम्रो देश भारतलाई पनि अति नै घात गरिरहेको छ।
गत वर्ष पनि हामी यो महामारीको चपेटमा परेका थियौँ। संसारका सबै देशसँगै हाम्रो देश भारत अनि हाम्रो राज्य सिक्किमको आर्थिक अवस्था, उद्योग धन्दा, व्यापार वाणिज्य, शिक्षा व्यवस्था, रोजगार, दैनिक मजदुरी आदिलाई यो महामारीले अति नै घात पुर्याएको छ। ससाना सहर बजारदेखि ठुला ठुला नगर महानगरहरूमा धेरै कामदारहरूलाई यो महामारीले बेरोजगार बनाएको छ। धेरै उद्योग धन्दा बन्द गरिएको छ अनि सबैभन्दा दुःखको कुरा धेरै व्यक्तिहरूले प्राण पनि गुमाएका छन्। हाम्रो सानो अनि सुन्दर हिमाली राज्य सिक्किम पनि यो महामारीबाट अछुत रहन सकेन। गत वर्षका अधिकांश महिनाहरू भाइरसको प्रकोप अनि लकडाउनमै बितेका थिए भने यो वर्ष मार्च अप्रिलदेखि फेरि हामी दोस्रो चपेटको अथाह भुहरीमा छौँ। गत वर्षको पहिलो लहरभन्दा बेसी प्राणघातक यो दोस्रो लहर भएको कारण हाम्रो देशमा सङ्क्रमितहरूको मृत्युदर बढेर गएको छ। गत वर्षको पहिलो लहरमा देशले सेनिटाइजर, मास्क, भेन्टिलेटर आदिको कमीको सामना गरिरहनु परेको थियो भने यो पालि अक्सिजन, रेमडेसिभिर इन्जेक्सन आदिको कमीको सामना गर्नु परिरहेको छ। टेलिभिजन स्क्रिन अनि सोसियल मिडियामा तपाईहरूले दिनौँ हेरिरहनु भएको छ कि दिल्ली, मुम्बई, बेङ्गलोर आदि जस्ता महानगरका प्रसिद्ध अस्पतालहरूमा पनि अक्सिजनको कमीले गर्दा हजारौं सङ्क्रमितहरूको मृत्यु हुँदैछ। सिक्किममा पनि यो दोस्रो लहरको प्रकोप गत वर्षभन्दा दोब्बर रहेको छ। तर अन्य राज्यहरूमा जस्तो अक्सिजन र रेमडेसिभिर इन्जेक्सनको कमीले कुनै सङ्क्रमितको मृत्यु भएको छैन। कोरोना भाइरसको यस्तै खतरालाई अघिबाटै अध्ययन गर्दै हामीले गत वर्ष राष्ट्रव्यापी लकडाउनकै समयमा गान्तोक सोचेग्याङ स्थित नयाँ एसटिएनएम अस्पतालमा राज्य कोषबाट नयाँ अक्सिजन प्लान्ट निर्माण गरेका थियौँ। आज यो नयाँ प्लान्टले प्रति मिनट 500 लिटर अक्सिजन उत्पादन गरिरहेछ अनि सङ्क्रमितहरूको उपचारमा वरदान साबित भइरहेको छ। यहाँ सबै जनताको जानकारीको निम्ति यो कुरा बताउन उचित सम्झिन्छु कि विगतको एसडिएफ पार्टीको सरकारले आफ्नो 25 वर्षको शासनकालमा सिक्किममा एउटा पनि अक्सिजन प्लान्टको निर्माण गरेको थिएन अनि आज पनि एसडिएफ पार्टी नै सिक्किममा हुनु हो भने धेरैजना सङ्क्रमित व्यक्तिहरूले अक्सिजनको कमीका कारण मृत्युलाई अँगाल्नु पर्ने थियो। कुरा यति मात्र होइन, पूर्व सरकारको मुख्यालय अस्पतालमा अक्सिजन चाहिन्छ भनेर राम्ररी थाहा थियो, तर यो आवश्यकतालाई उनले व्यापारको नजरले हेरे अनि आफ्नै छोराको नाममा माखामा निजी अक्सिजन प्लान्ट निर्माण गरे। यदि आज पुरानै एसडिएफको सरकार हुनु हो भने मुख्यमन्त्रीका छोराको व्यापार बढाउन माखाको निजी प्लान्टमै सरकार निर्भर हुने थियो अनि अचानक यसरी अक्सिजनको माग बढ्दा माखा प्लान्टले सप्लाई गर्न असमर्थ बन्ने थियो, जसको दुष्परिणाम स्वरूप धेरैले अक्सिजनको कमीका कारण ज्यान गुमाउनु पर्ने थियो। यो त हामी सम्पूर्ण सिक्किमे जनताको अहोभाग्यको कुरो हो कि नयाँ सरकारले न्यू एसएनएम अस्पतालमा सरकारको आफ्नै नयाँ प्लान्ट छोटो अवधिमा निर्माण गर्यो, जसको कारण आज अस्पतालमा अक्सिजनको कमी भएको छैन। आज हाम्रो मागलाई स्वीकार गरेर केन्द्र सरकारले 1000 लिटर अक्सिजन प्रति मिनट उत्पादन हुने नयाँ प्लान्ट न्यू एसटिएनएम अस्पतालमा, गेजिङ जिल्ला अस्पतालमा 200 लिटर अक्सिजन प्रति मिनट उत्पादन हुने प्लान्ट अनि गान्तोक स्थित सैन्य अस्पतालमा 500 लिटर अक्सिजन प्रति मिनट उत्पादन हुने प्लान्ट स्थापित गर्ने मन्जुरी दिएको छ, जसको निर्माण कार्य केही दिनमा सम्पन्न हुनेछ। यसको निम्ति म केन्द्र सरकारप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। अक्सिजन प्लान्टको यो कुरा त सन्दर्भवश मैले उदाहरणको रूपमा राखेको मात्र हो। 2 वर्षको छोटो अवधिमा स्वास्थ्य सेवामा हाम्रो सरकारले अभूतपूर्व काम गरेको छ। हाम्रो निम्ति जनताको सुस्वास्थ्य अनि उनीहरूको उपचार अति प्रमुख विषय हो। एउटा स्वास्थ्य मानिसले समाजमा प्रगति गर्न सक्छ अनि उचित स्वास्थ्य व्यवस्था राज्यमा छ भने गम्भीर रोग पनि निको हुन सक्छ भन्ने हाम्रो विचार र सिद्धान्त हो। समाजका सम्पन्न व्यक्ति अनि सत्तामा बसेका त्यस समयका नेताहरूले सामान्य बिमारी हुँदासम्म राज्य बाहिरका भव्य अस्पतालहरूमा उपचार गर्ने चलन थियो, तर आर्थिक रूपले विपन्न मध्यवर्गीय परिवार अनि सत्ताको रापमा नबसेकाहरूको निम्ति सिक्किमको स्वास्थ्य सेवा आजभन्दा 2 वर्ष अघि अति नै निम्न स्तरको एउटा अभिशाप जस्तो थियो। संसारकै सबैभन्दा तल्लो स्तरमा रहेको स्वास्थ्य सेवालाई छोटो समयमा नै
आधुनिक र सबै सुविधा सम्पन्न बनाउने काम हाम्रो सरकारले छोटो समयमा नै गरिसकेको छ अनि भविष्यमा यो जारी रहनेछ। पूर्वको 25 वर्ष सरकारले सिक्किममा कुनै पनि अस्पतालहरूमा आइसियु, भेन्टिलेटर, डायलिसिस केन्द्र, क्यान्सर रोगको निम्ति केमो र रेडियोथेरापी आदि जस्ता जरुरी अनि आधुनिक चिकित्सा सुविधाहरू निर्माण गरेन। तर हामी सरकारमा आएको छोटो समयमा नै यी सबै सुविधाहरू सिक्किमका अस्पतालहरूमा स्थापित गरिसकेका छौँ। आइसियु, भेन्टिलेटर र डायलिसिस युनिट प्रथमपल्ट आज हाम्रो सरकारले छोटो अवधिमै राज्यका जिल्ला अस्पतालहरूमा स्थापित गरिसकेको छ अनि यस महामारीको समय रोगीको उपचार सिक्किममै भइरहेको छ। हाम्रो लक्ष्य हो कि सिक्किमे जनताले स्वास्थ्य उपचारको निम्ति राज्य बाहिर जानु नपरोस्। राज्यभित्र सबै सुविधा सम्पन्न आधुनिक चिकित्सा उपकरणहरू जडान गरेर स्वास्थ्य सेवामा सिक्किमलाई देशकै 1 नम्बर राज्य बनाउने दिशामा हामीले कामको सुरुवात गरिसकेका छौँ। हामीले मुख्यमन्त्री राहत कोषबाट सिक्किममा उपचार भइरहेका गरिब रोगीहरूलाई अनि रेफर भएर राज्य बाहिर उपचारको निम्ति जानु परेका बिमारीहरूलाई आर्थिक सहायता प्रदान गर्ने व्यवस्था सुरु गरेको छौँ। मङ्गानमा जिल्ला अस्पतालको निर्माण कार्य युद्ध स्तरमा भइरहेको छ अनि नाम्चीमा 100 पलङ भएको जिल्ला अस्पताललाई बढाएर 300 पलङ बनाउने टेन्डर भइसकेको छ अनि राज्य सरकारले धनराशि पनि छुटाइसकेको छ। भविष्यमा CHC, PHC अनि PHSCहरूलाई पनि पूर्ण सुविधायुक्त बनाउने हाम्रो लक्ष्य छ। अस्पतालहरूमा भएका स्वास्थ्य कर्मीहरूको कमीलाई मध्यनजर राख्दै एकैपल्टमा 40 जना मेडिकल अफसरहरूको स्थायी नियुक्ति हामीले गरेका छौँ। न्युरो रोगका बिमारीहरूले उपचारका निम्ति राज्य बाहिर जानु नपरोस् भन्ने उद्देश्यले 2 जना न्युरो विशेषज्ञ डाक्टरहरूको नियुक्ति पनि हामीले गरेका छौँ। यस अतिरिक्त धेरैजना स्टाफ नर्स, MPHW, मेडिकल एटेन्डेन्ट, सफाई कर्मचारी एवं धोबीहरूको पनि नियुक्ति हामीले गरेका छौँ। यी सबै संयुक्त कामहरूले सिक्किमको स्वास्थ्य सेवा बिस्तारै सबल हुने क्रममा अघि बढिरहेको छ। हाम्रो सरकारले सिक्किमका कर्मचारीहरूको निम्ति सुस्वास्थ्य योजना सुरु गरिसकेको छ, जस अन्तर्गत देशका 300 भन्दा अधिक अस्पतालहरूमा कर्मचारीहरूले रु 20 लाखसम्मको चिकित्सा उपचार अति न्यूनतम प्रिमियममा निःशुल्क पाउनेछन्। यो योजना अन्तर्गत किडनी ट्रान्सप्लान्ट, लङ्स ट्रान्सप्लान्ट, मुटु रोग लगायत सबै प्रकारका घातक रोगहरूको उपचार प्रसिद्ध अस्पतालहरूमा गरिनेछ। कोरोना महामारीको यही विकट स्थितिमा पनि हाम्रो सरकारले प्रत्येक अस्पतालहरूमा थप एम्बुलेन्स प्रदान गरेको छ। अति आदरणीय जनसमुदाय, स्वास्थ्यसँगै शिक्षा, सडक अनि पुल निर्माण, पिउने पानीको व्यवस्था, रोजगारी, खेलकुदमा युवाहरूलाई प्रोत्साहन अनि खेल पूर्वाधारहरूको निर्माण, ग्रामीण पर्यटन विकास, वन जङ्गल एवं वन्य प्राणीको वैज्ञानिक संरक्षण, कृषि अनि दूध उत्पादनमा सरकारी सहायता राशि, उद्यमी युवाहरूको निम्ति स्किल युथ स्टार्टअप स्किम आदि जस्ता महत्त्वाकांक्षी कामहरूको सुरुवात छोटो समयमा हाम्रो सरकारले गरिसकेको छ। विगत 12 वर्षदेखि निर्माण हुन नसकेको सिक्किम विश्वविद्यालयको क्याम्पसको निर्माण कार्य हाम्रो सरकार आएपछि युद्ध स्तरमा भइरहेको छ अनि पहिलो चरणको काम समाप्त हुने अवस्थामा छ। हाम्रो सरकार आउन अघि सिक्किम राज्य विश्वविद्यालय पूर्वाधारको कमीमा नरबहादुर भण्डारी डिग्री कलेजको एउटा सानो कोठाबाट नामको लागि मात्र सञ्चालन हुने गर्दथ्यो। तर पूर्व सरकारले विश्वविद्यालयको क्याम्पस निर्माण गर्ने स्थान र जमिन चिन्हित गर्न अनि किन्न समेत सकेन। हामी सरकारमा आएको छोटो अवधिमै तिमी तार्कुमा भएको इक्फाई विश्वविद्यालयको 18 एकर जमिन अधिग्रहण गरिसकेका छौँ अनि इक्फाईलाई पूर्व सिक्किमको लिन्डोकमा म्युचुअल एक्सचेन्जको आधारमा जमिन प्रबन्ध गरिदिएका छौँ। नेसनल इन्स्टिच्युट अफ टेक्नोलोजी NIT जस्तो महत्त्वपूर्ण शिक्षा संस्थानलाई वर्ष 2009मै केन्द्र सरकारले सिक्किमको निम्ति मन्जुरी दिइसकेको हो। तर पूर्व सरकारले 10 वर्षमा पनि आवश्यक 100 एकर जमिन प्रबन्ध गर्न नसक्दा राभङलाई स्थित पुनर्वास केन्द्रमा दुःखले चल्न बाध्य बन्यो। हाम्रो सरकार गठन हुन साथै खामदोङमा 100 एकर जमिन किनेर हामीले सबै रकम जमिन मालिकहरूलाई भुक्तान गरिसकेका छौँ। अब यो जमिनमा NIT को भव्य क्याम्पस निर्माण हुनेछ।
यसरी नै 2016मा च्याखुङमा विज्ञान विषयको महाविद्यालय त खोल्यो, तर क्याम्पस निर्माण गर्ने दिशामा पूर्व सरकारले एक कदम पनि अघि सरेन। यहाँसम्म कि क्याम्पस निर्माणको निम्ति एकै एकर जमिन समेत प्रबन्ध गरेन। आज हाम्रो सरकारले उक्त विज्ञान महाविद्यालयलाई नेताजी सुभाषचन्द्र बोस सेन्टर अफ एक्सिलेन्सको रूपमा बढोत्तरी गर्ने निर्णय लिएको छ अनि निजी जमिन मालिकबाट 13 एकर अनि सरकारी जमिन 19 एकर अधिग्रहण गरेर जम्मा 32 एकर जमिनमा भव्य क्याम्पस निर्माण हुन लागेको छ, जसको निम्ति धनराशि छुट्याएर शिलान्यास कार्य पनि सम्पन्न भइसकेको छ। यो केन्द्र देशमै नौलो अनि बहुआयामिक हुनेछ, जहाँबाट क्लाइमेट चेन्ज, ग्लोबल वार्मिङ, वर्ल्ड इकोनोमी, विज्ञान अनि तकनिकी जस्ता वैश्विक अनि अन्य स्थानीय विषयहरूमा गम्भीर अनि उच्च शिक्षा प्रदान गर्नका साथै उत्कृष्ट अनुसन्धान केन्द्रको भूमिका निर्वाह गर्नेछ। यो केन्द्र निर्माण भइसकेपछि उच्च शिक्षा लिन चाहने सिक्किमे विद्यार्थीहरूले सिक्किममै अध्ययन र शोध कार्य गर्न सक्नेछन्। हाम्रो सरकारले राज्यका विद्यालयहरूको पूर्वाधार विश्व स्तरको बनाउने उद्देश्य लिएर मोडल विद्यालयको अवधारणालाई लागू गरिसकेको छ, जस अन्तर्गत यो वर्ष प्रत्येक जिल्लाबाट एउटा विद्यालयलाई छनौट गरेको छ। बदलिँदो समयको आवश्यकतालाई आज नै महसुस गरेर डिजिटल शिक्षा प्रणाली अनि यी विद्यालाई हामीले प्राथमिकता दिएका छौँ। युग सापेक्ष यही कदम अन्तर्गत कक्षा 8 देखि कक्षा 11 सम्मका जम्मा 34,000 विद्यार्थी नानीहरूलाई स्मार्ट टेलिभिजन वितरण गरेका छौँ, जसको प्रयोग गरेर लकडाउनको समयमा पनि विद्यार्थीहरूले घरमै बसेर आज अध्ययन गरिरहेका छन्। सिक्किमका धेरैवटा विद्यालयहरूमा हामीले डिजिटल क्लास रुमहरूको निर्माण गरिसकेका छौँ अनि भविष्यमा पनि यो कार्य जारी रहनेछ। यसैगरी मणिपाल मेडिकल कलेजमा प्रत्येक साल 50वटा निःशुल्क MBBS सिटहरूको प्रावधान मिलाएको छ भने पूर्ण शुल्क भुक्तानमा 30वटा सिटहरूको प्रावधान मिलाएको हुँदा सिक्किमे विद्यार्थी नानीहरूले मणिपालमा जम्मा 80वटा MBBS आसनहरूको लाभ उठाउन सक्नेछन्। आदरणीय जनसमुदाय, बढ्दो वैश्विक महँगाईलाई मध्यनजर गरेर हामीले वृद्ध भत्ता, ओल्ड एज पेन्सनको रकम बढाएका छौँ। 60 देखि 70 वर्ष पुगेकाहरूलाई रु 1500, 70 देखि 80 वर्ष पुगेकाहरूलाई रु 2000 अनि 80 वर्ष नागेकाहरूलाई रु 2500 दिन थालेका छौँ। अझै पनि उमेर पुगेका धेरै आमा बाउहरूले ओल्ड एज पेन्सन पाएको छैन वा उहाँहरूको उमेर अनुसार बढेको भत्ता पाएको छैन भन्ने गुनासो सुन्नमा आउँछ। यसको समाधानको निम्ति अब प्रत्येक ब्लकमा एकजना समाज कल्याण निरीक्षक, सोशल वेलफेयर इन्स्पेक्टरको नियुक्ति गर्ने निर्णय सरकारले गरेको छ। ओल्ड एज पेन्सन लगायत अन्य कुनै पनि सामाजिक समस्याको समाधान उक्त निरीक्षकहरूले सरकारको नजरमा ल्याएर गर्नुपर्नेछ। गाउँमा भएका पञ्चायत अनि पार्टीका कार्यकर्ताहरूले उमेर पुगेका सबैको नाम अनि दस्तावेजहरू सरकारमा बुझाएर सबैलाई ओल्ड एज पेन्सनको लाभ दिलाइदिन म आग्रह गर्दछु। यसरी नै अभाग्यवश आफ्नो पति अकालमै गुमाउनु परेको विधवाहरूलाई 40 वर्ष पुगेपछि मात्र विधवा भत्ता दिने कानुन पूर्व सरकारले बनाएको थियो। आयु र वायु हाम्रो हातमा नभएको कारण 40 वर्ष पुगेपछि मात्र विधवा भत्ता दिनु सान्दर्भिक थिएन। यसर्थ दुर्भाग्यवश कोही विधवा भएको खण्डमा 21 वर्षको उमेरदेखि विधवा भत्ता दिने नियम हामीले बनाएका छौँ। नारीहरूको सामाजिक, राजनैतिक अनि आर्थिक उत्थानको निम्ति हाम्रो सरकारले छोटो अवधिमै माइलखुट्टी स्थापित गर्ने कामको थालनी गरिसकेको छ। विभिन्न विभाग अनि बोर्ड एवं सरकारी संस्थानहरूमा सल्लाहकार र अध्यक्षका पदहरूमा धेरै नारीहरूलाई नियुक्ति गरेका छौँ। नगर निगम, नगर परिषद र नगर पञ्चायतका पार्षद पदहरूमा पहिलोपल्ट 50% भन्दा बेसी सिट आरक्षण हामीले यो पालि नारीहरूलाई दिएका छौँ। नारीहरूलाई आर्थिक रूपले सशक्त बनाउन 5 करोडसम्मको सरकारी कामहरूको टेन्डरमा TDR भुक्तान गर्नु नपर्ने अनि 5 करोडदेखि 10 करोडसम्मको काममा केवल 50% TDR काट्नुपर्ने नियम बनाएका छौँ। सरकारको यस्तो नारीवादी नीति र कामले सिक्किमे नारीहरूको सामाजिक, राजनैतिक र आर्थिक विकास भएर जाने कुरामा म विश्वस्त छु। सिक्किम एक पर्यटकीय राज्य भएकोले पर्यटन उद्योगमा हाम्रो धेरै युवाहरू आत्मनिर्भर बन्न सक्नेछन्। यही कुरालाई ध्यानमा राखेर
मेगा होम स्टे प्रोजेक्टको आरम्भ यही वर्षदेखि सुरु गरिरहेका छौँ। यो मेगा प्रोजेक्ट अन्तर्गत जम्मा 1000 होम स्टेहरू निर्माण हुनेछन्। प्रत्येक होम स्टेमा 3वटाको दरले जम्मा 3000 कोठाहरू निर्माण गरिनेछ। पर्यटन व्यवसायमा इच्छुक तर आर्थिक रूपले कमजोर युवाहरूलाई यो प्रोजेक्टले ठूलो मद्दत पुग्ने कुरामा म आश्वस्त छु। यसअघि कोरोना भाइरसको कारण विश्व लगायत हाम्रै देश भारतका अन्य राज्यहरूले पनि आर्थिक मन्दीको सामना गरिरहनु परेको बेला सिक्किम सरकारले सिक्किम गरिब आवास योजना अन्तर्गत जम्मा 3050 घरहरूलाई प्रति घर 17,51,000 रुपियाँ मूल्यको घर बनाउने आदेश जारी गर्यो अनि अहिले ती घरहरूको निर्माण भइरहेछ। यी घरहरूमा सम्पूर्ण फर्निचर र टेलिभिजन पनि प्रदान गरिनेछ। यसरी नै सिक्किमका सहर बजारहरूमा पनि घर बनाउन नसकेका धेरै गरिबहरू आज पर्यन्त घरबिन रहनु परेको कारण यो सालदेखि सिक्किम सरकारले सिक्किम सहरी गरिब आवास योजना लागू गरेको छ, जस अन्तर्गत सहर बजारका गरिब जनताको घर बनाउने कामका लागि टेन्डर भइसकेको छ अनि सरकारले धनराशि पनि छुट्याइसकेको छ। आदरणीय जनसमुदाय, यो घातक महामारीबाट बाँच्ने एकमात्र उपाय पूर्व सतर्कता हो भने आज सुरक्षा कवच बनेर टीकाकरण हाम्रो समक्ष प्रस्तुत भएको छ। तपाईहरुलाई अवगत गराउन चाहन्छु कि केन्द्र सरकारले निशुल्क उपलब्ध गराएको 45 वर्षदेखि माथिका वरिष्ठ जनलाई लगाइने खोप राज्यमा 80% पूरा भइसकेको छ। यसै सन्दर्भमा 18 देखि 44 वर्षको उमेरका जनसमुदायको निम्ति आवश्यक मूल्य राज्यले पूर्ण भुक्तान गरेर सिक्किममा बस्ने सर्वसाधारणको हितमा सबैलाई निशुल्क युनिभर्सल फ्री गराइदिएको छ। यस विषयमा सबैसित सजग रही आफ्नो टीकाकरण सही समयमा गरिदिनु हुन विनम्र आह्वान गर्दछु। कोरोना भाइरसको महामारीसँग जुझ्दै पुरानो सरकारले बोकेका आर्थिक अनियमितता र ऋणको भारी बोक्दै भए तापनि वर्तमान सरकारले हरेक क्षेत्रमा उल्लेखनीय काम गर्दै आएको छ। तर समय अभावको कारण यहाँ ती सबै कामहरूको वर्णन गर्न म असमर्थ छु। कोरोना भाइरसको प्रकोप समाप्त भएपछि निश्चित रूपले म तपाईहरुसँग सोझो बातचित गर्न आएको हुनेछु अनि ती समयहरूमा सरकारले छोटो अवधिमा गरेका उपलब्धिहरू विषय विस्तारमा चर्चा गर्नेछु। साथै तपाईहरुले भोग्न परेका समस्याहरू सुन्नेछु अनि समाधानको बाटो निकाल्नेछु। आज म समस्त जनतालाई विश्वास दिलाउन चाहन्छु कि हामीले समय त्यसै खेर फालेका छैनौं अनि जनताको सम्पत्तिलाई दुरुपयोग हुन दिएका पनि छैनौं। तपाईहरुको विश्वास र भरोसालाई जीवन्त राखेर सिक्किमलाई प्रगतिको पथमा अघि बढाउने हाम्रो प्रयास इमानदार अनि पारदर्शी छ। हामी संघर्ष र क्रान्तिमा रमाउने वर्गमा परेको कारण सत्तालाई सुविधा र सुख भोगको साधन सम्झेका छैनौं। सत्ताको प्रत्येक अंग वा केन्द्रलाई जनताप्रति समर्पित र जवाबदेही बनाउन चाहन्छौं। जनताले दुःख नपाउन् अनि दुःख परेको बेला सरकार जनताको घर दैलोमै पुगेर जनताको सेवामा समर्पित होस् भन्ने हाम्रो सोच हो। सिक्किमलाई हामीले लथालिङ्ग अवस्थाबाट सम्हाल्नु परेकोले कहीँ कतै हाम्रा कार्यकर्ताहरूले सोचेको काम भइहालेको छैन कि भन्ने शंका वा सत्यको आभास हामीलाई भइरहेछ। तपाईहरुको मुटुको ढुकढुकी हामी राम्ररी बुझ्न सक्छौं। कोरोना भाइरसको महामारीले गर्दा हामीले खुलेर काम गर्न नसकेको कारण कति कार्यकर्ताहरूसँग हाम्रो सोझो संवाद नभएको हुन सक्छ अनि यस्तै कारणहरूले कतिपय कार्यकर्ताहरूमा निराश पनि छाएको हुन सक्छ। तर म तपाईहरुलाई इमानदारीताका साथ भन्न चाहन्छु कि संघर्षकालमा तपाईहरुसँग हातेमालो गरेर हिँड्ने त्यही पीएस गोले हुँ म हिजो जस्तो थिए आज पनि त्यस्तै छु। हिजो म तपाईहरुको साथी थिए भने आज पनि साथी नै छु। तपाईहरुले म माथि राख्नु भएको विश्वास र भरोसालाई म कदाचित घात हुने दिने छुइन। जुन परिकल्पना गरेर हामीले रोलुको पवित्र भूमिबाट क्रान्तिको संघघोष गरेका थियौं ती परिकल्पनाहरू एक एक गर्दै यथार्थमा परिणत गर्ने काममा हामी अघि बढिरहेका छौं। कोरोना भाइरसको कारण बेशक हामीलाई काम गर्नमा ठूलो बाधा भइरहेको छ
तर हाम्रो हिम्मत, आँट, जाँगर र मनोबल पटक्कै घटेको छैन। सधैँ झैँ हामी एक भएर अघि बढिरह्यौँ भने यो कोरोना भाइरसले हामीलाई जनता र कार्यकर्ताको काम गर्नमा रोक्न सक्ने छैन। हाम्रो राजनीति, सिद्धान्त, सोच, विचार र जीवनशैली अति सोझो, सरल, पारदर्शी र इमान्दार छ। हामी इमान्दार छौँ र नै 10 वर्ष लामो सङ्घर्ष गर्दा हामी जहिले पनि अटल र निर्भीक रहेका थियौँ। आज सत्तामा हुँदा पनि हामी त्यस्तै इमान्दार र पारदर्शी छौँ र नै विपक्षी पार्टीले लाख कोसिस गर्दा पनि सरकारमा हामी अटल अनि एकमत छौँ। विपक्षीले त हामीलाई एडहकको सरकार भन्यो, सरकार चलाउनै सक्दैन भन्यो, आज र भोलि नै सरकार लडिहाल्छ भन्यो, मैले चाहे भने यो सरकार लडिहाल्छ पनि भन्यो। तर हाम्रो कठोर सङ्घर्ष र इमान्दार जीवनशैलीले हामीलाई जस्तै परिस्थितिमा पनि अटल उभिन सिकाएको छ। यति मात्र होइन, तमाम षड्यन्त्रहरूबीच सिक्किमे जनता, सिक्किम आमा र देवी देउराली अनि ईश्वरको साथ र आशीर्वाद हाम्रो सरकारमाथि रहेको छ। साँचो मनले काम गर्नेलाई भगवानले पनि साथ दिन्छन्, यो भनाइ हामीमाथि पुरा भएको छ। जनताप्रति समर्पित बनेर भविष्यमा पनि हामी काम गर्दै जानेछौँ अनि मलाई विश्वास छ हाम्रो काम अघि विपक्षी पार्टीहरूको षड्यन्त्र, रिस, आरिस र डाहाहरू आफै भस्म हुँदै जानेछन्। हामी त उज्यालो खोज्ने अनि उज्यालो मन पराउने समूहका सदस्यहरू हौँ। अरूलाई पनि उज्यालो नै देखाउँदै अघि बढिरहेको हुनेछौँ। तर सधैँ अन्धकारमा जीवन बिताउनेहरू अनि यो जगत नै अन्धकारमा विलिन होस् भन्नेहरू हाम्रो चरम उज्यालोसँग डराउँछन् अनि आफ्नो अन्धकारभित्र अस्तित्व मेटिने डरले हामीलाई गाली गर्छन्। एउटा उखान छ, झिङ्गाको श्रापले डिङ्गा मर्दैन। हिजो जनताको अदालतमा परास्त भइसकेकाहरूले जनताद्वारा निर्वाचित सरकारलाई लडाइहाल्छु भन्नु झिङ्गाले डिङ्गालाई सरापेको जस्तो मात्र हो। हामी ज्ञान, सद्बुद्धि, धर्म र मानवताको ज्योतिमा हिँड्छौँ। सिक्किमका विपक्षी पार्टीहरूलाई कमसे कम हामीले बालेको ज्योतिमा आफ्नो अनुहार एकपल्ट हेर्ने म नम्र निवेदन गर्दछु। अन्तमा लकडाउनको यो समयमा सबै घरमै बसौँ अनि गाउँ समाज र सहर बजारलाई सुरक्षित राखौँ। घरभन्दा राम्रो आइसियु हुनै सक्दैन, त्यसैले घरमै बसौँ। मास्कभन्दा राम्रो भेन्टिलेटर हुनै सक्दैन, त्यसैले सधैँ मास्क लगाऊँ। कोरोना विरुद्धको सामूहिक लडाइँमा आउनुहोस्, हामी एकसाथ खडा हौँ अनि हाम्रो सुन्दर सिक्किमलाई कोरोना मुक्त बनाउन सबैले आफ्नो आफ्नो जिम्मेवारी निर्वाह गरौँ। अन्तमा कोरोना भाइरस विरुद्धको लडाइँमा रात दिन एक गरेर खट्नुहुने अग्रिम पंक्तिका योद्धाहरू, मेडिकल स्टाफहरू, पुलिस विभागका सबै कर्मचारीहरू, आशा कर्मचारीहरू, आइसिडिएसका कर्मचारीहरू, चालक दाजुभाइहरू, स्वयं सहायता समूहका व्यक्तिहरू, पत्रकार साथीहरू लगायत सबैलाई सरकारको तर्फबाट हार्दिक आभार अनि अभिनन्दन ज्ञापन गर्दछु। धन्यवाद। जय हिन्द, जय सिक्किम क्रान्तिकारी मोर्चा। नमस्कार।